मैले एउटा युट्युब च्यानल बनाएको छु जसको नाम रहेको छ जमानाटेकको। तपाईँहरूले चाहिँ यो युट्युब ट्याबभित्र यस्तो किसिमको इन्टरफेस देखिँदैन। यो चाहिँ YT स्टुडियोभित्र मैले चाहिँ ओपन गरेको छु। तपाईँहरूले चाहिँ YT स्टुडियोभित्र ओपन गर्नको लागि तपाईँहरूले प्ले स्टोरमा गएर आफ्नो मोबाइल फोनको प्ले स्टोरमा गएर यहाँ तपाईँहरूले के गर्नु होला, सर्च बारमा गएर यहाँ सर्च बारमा गएर के गर्नुपर्ने हुन्छ त YT स्टुडियो टाइप गरेर यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। युट्युब च्यानल बनाइसक्यो भन्दापछि यसको आवश्यकता पर्छ, हामीलाई YT स्टुडियोको आवश्यकता पर्छ। YT स्टुडियोले के काम गर्छ यहाँ तपाईँले देख्न सकिराख्नु भएको होला। अपडेट गर्नुभएको छैन अपडेट पनि गर्नु होला। यहाँनिर सी लेटेस्ट भन्ने छ, यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर देख्नु होला च्यानल एनालाइटिक भनेर चाहिँ यहाँ देखाइराखेको छ। यहाँ चाहिँ च्यानलको बारेमा सबै इन्फर्मेसन देखाउँछ। त्यसभन्दा पछि यहाँ भ्युज देखाउँछ, यता वाच टाइम देखाउँछ, यता सब्सक्राइब देखाउँछ, यता चाहिँ तपाईँको चाहिँ रेभेन्यू, तपाईँले जुन इन्कम गरिराख्नु छ त्यो चाहिँ रेभेन्यू यता देखाउँछ। यतापट्टि तलपट्टि तपाईँले देखिराख्नु भएको छ जुन भर्खर अपलोड गरेको भिडियो यहाँ देखाइराखेको छ, त्यसको चाहिँ ऱ्याङ्किङ यहाँ देखाइराखेको हुन्छ। अब स्टे कनेक्टमा तपाईँले देखिराख्नु पर्ला यस्तो किसिमको जुन कमेन्टहरू जुन गरेको हुन्छन् यी यहाँ देख्न मिल्छ। र अर्को चाहिँ कन्टेन्टहरू, ओभरभ्यूहरू, अडियन्स अनि रिभ्युहरू सबै यहाँ कुरा जेन्डर जति पनि छ यो चाहिँ यहाँ देखाइराखेको हुन्छ। टप कन्टेन्टहरू छन् तल चाहिँ। तपाईँले यसरी तपाईँले युट्युब च्यानल मोनेटाइज भइसक्यो भन्दा चाहिँ के गर्नुपर्ने हुन्छ, अप्लाई नाउमा क्लिक गरेर तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ होइन, मोनेटाइजेसन। तब तपाईँको चाहिँ के हुन्छ त अप्लाई हुन्छ। अब म तपाईँहरूलाई कहाँ लिने छु त सिधै YT स्टुडियोमा ओपन गरिसक्यो भन्दापछि त्यसलाई इन्स्टल गरिसक्यो भन्दापछि यस्तो किसिमको इन्टरफेस खुल्छ। यो अहिले जिरोमा छु, अहिले हामी चाहिँ जिरोमा। यहाँ चाहिँ केही पनि चाहिँ गरेको छ, न त भिडियो अपलोड गरेको छ न त केही छ। भर्खर यो च्यानल चाहिँ बनाएको छ। यहाँ चाहिँ भ्युज देखाएको छ, यता वाच टाइम दुईवटा चाहिँ देखाइराखेको छ अहिले। अनि यता सब्सक्राइब के छ त जिरो छ। अब यहाँ कन्टेन्टमा क्लिक गर्नुभयो भने यहाँ भिडियो पनि अपलोड गरेको छैन। यहाँ भिडियो अपलोड गर्नुभयो भने यहाँ चाहिँ भिडियोहरू देखाउँछ। यता सर्ट भिडियो अपलोड गर्नु भने सर्ट देखाउँछ। यता लाइभमा जानुभयो भने लाइभ देखाउँछ। यता प्लेलिस्ट बनाउनु भएको छ भने प्लेलिस्ट देखाउँछ। यता एनालाइटिकमा तपाईँको चाहिँ च्यानलको इन्फर्मेसन, तपाईँको भर्खरै कतिवटा भ्युज आएको छ, वाच टाइम कति पुगेको छ, सब्सक्राइब कति छ देखाउँछ। टप कन्टेन्टहरू चाहिँ रियल टाइममा जुन चाहिँ तपाईँको टप कन्टेन्ट भनेको जुन रियल टाइममा तपाईँको च्यानलमा रियल टाइममा जुन तपाईँको चाहिँ के आइराखेको छ त च्यानलमा जुन भ्युज आइराखेको छ तपाईँको त्यहाँ चाहिँ त्यसमा देखाउँछ। यो अहिले चाहिँ अपडेट भएको कारणले गर्दा यसलाई ओपन भइराखेको छैन। यो चाहिँ यहाँ जानुभयो भने अब रियल टाइममा जुन भ्युज आइराखेको छ यो देखाउँछ। यहाँ चाहिँ तपाईँको टप कन्टेन्टहरू कति छन्, सबभन्दा बढी भ्युज आएको यहाँ सो गर्ने छ यसमा चाहिँ। त्यसभन्दा चाहिँ अलि यता जानुभयो भने देखाइराख्नु भएको छ। यता कन्टेन्टमा फेरि क्लिक गर्नुभयो भने सेकेन्ड अप्सनमा यहाँ चाहिँ भ्युजको कुरा, त्यसभन्दा चाहिँ इम्प्रेसनको कुरा, च्यानल इम्प्रेसन, क्लिक थ्रु रेटको कुरा, अनि एभरेजमा भ्यू ड्युरेसन कति आएको छ यो पनि यसमा देखाउँछ। टप कन्टेन्ट देखाउँछ, तल चाहिँ सबै कुरा यहाँ देखाउँछ। अनि भ्युहरूले चाहिँ जुन फाइन भ्यूहरू जुन हुन्छन्, साइटहरू, एप्सहरू कहाँ कहाँ गएर तपाईँको हेरेको छन् त्यो देखाउँछ। सर्च ट्रिम देखाउँछ। यता चाहिँ यता कन्टेन्ट सजेसन देखाउँछ। यता चाहिँ तपाईँको भिडियोमा चाहिँ गरेको कमेन्टहरू देखाउँछ। मैले एउटा अर्को चाहिँ यता तपाईँले देखाउनु यो छोडेँ, यहाँ चाहिँ अडियन्स भन्ने छ। अडियन्सले तपाईँको भिडियोमा चाहिँ कति बेला हेरिराखेको छन् तपाईँको भिडियो, त्यो टाइमिङ के हो, र तपाईँको च्यानलमा सबैभन्दा बढी युट्युबमा कति बेला चाहिँ अपडेट हुन्छ नि त तपाईँको अडियन्सहरू, त्यो त यहाँ चाहिँ सो गर्छ। यहाँ चाहिँ तपाईँहरूले त्यसको पनि धेरै फाइदाहरू छन्। अब अर्नमा क्लिक गर्नुभयो भने यहाँ देखिराख्नु भएको बेला माथि चाहिँ वेलकम भनेको छ। हेलो जमाना टेकको वेलकम छ, बिकम अ पार्टनर। तपाईँले चाहिँ यी 5वटा जुन अप्सन छ यहाँबाट तपाईँले पैसा इन्कम गर्न सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ मनी चाहिँ। त्यसभन्दा चाहिँ हामीले आफ्नो च्यानललाई मोनेटाइज गर्नको लागि 1000 सब्सक्राइबर, 4000 घन्टा वाच टाइम पुग्नुपर्ने हुन्छ। यदि सर्ट भिडियो तपाईँ चाहिँ युट्युबर हो, यदि सर्ट भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँले 90 दिनमा कति त 10 मिलियन भ्युज गेन गर्नुपर्ने हुन्छ। यो कुरा सबै यहाँ चाहिँ यसरी देखाउँछ। मैले आज तपाईँहरूलाई YT स्टुडियो युट्युब च्यानल बनाइसक्यो भन्दाखेरि YT स्टुडियोको बारेमा बताएको थिएँ। तपाईँहरूले आफ्नो यदि युट्युब च्यानल बनाइसकेको छ भने YT स्टुडियो अवश्य डाउनलोड गरेर यसको चाहिँ प्रयोग अवश्य गर्नु होला। साथै आजको भिडियोमा यति नै। फेरि यस्तो किसिमको नयाँ भिडियोहरू चाहिँ मिल्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि मिल्नेछ अर्को नयाँ भिडियोमा। आजको भिडियोमा यति नै।